अबको समय भनेको धर्मदेशनाको समय भएको हुनाले सबैजना शान्त भएर एकचित्त भएर धर्मदेशनालाई सुन्छु भन्ने मन उत्पन्न गराउनु पर्यो। पहिला कस्तो मन? सुन्छु भन्ने मन हैन। अनि त्यसपछि सुनेको कुरालाई राम्रो प्रकारले मनस्वीकार गर्छु भनेर पनि त्यो पनि हुनु पर्यो चित्त। अनि सुनिसकेर मनस्वीकार पनि गरिसकेपछि केही भए पनि आचरण गर्छु भन्ने पनि मनस्वीकार हुनु पर्यो, मनमा रहिरहनु पर्यो त्यो चित्त। धर्मदेशनालाई सुरु गर्नुभन्दा अगाडि सर्वप्रथम शील गुण, समाधि गुण र प्रज्ञा गुणले परिपूर्ण हुनुभएको उहाँ तथागत अरहं सम्यक सम्बुद्ध भगवान बुद्धलाई शिरको धारण गरी वन्दना गर्दछु। शासनमा प्रथम मार्गदर्शक गुरु भन्थे भिक्षु जटिल माहेश्वर भन्थेज्यू जुनै भव जुनै लोकमा पुग्नु भए तापनि उहाँको शील समाधि प्रज्ञालाई शिरको धारण गरी यही भवबाट नै वन्दना गर्दछु। शासनमा अन्य लोकोत्तर मार्गदर्शक गुरु भन्तेहरूलाई पनि यही स्थानबाट नै वन्दना गर्दै र आज यसरी धर्मचक्र बुद्ध विहारमा उपस्थित भइकन धर्मदेशनालाई श्रवण गर्नका लागि पाल्नुभएका सम्पूर्ण श्रद्धालु दाता उपासक उपासिकाहरूप्रति दिन प्रतिदिनको मङ्गल मैत्रीको कामना राख्दछु। हामी मनुष्यहरूको दिन प्रतिदिन समय घट्दैछ कि बढ्दैछ? घट्दैछ कि बढ्दैछ? घट्दैछ। उमेर चाहिँ बढ्दैछ अरे। र अनित्य यो संसारमा अरे, यो दुःख यो संसारमा र यो अनात्म यो संसारमा अरे हामीहरूले मिथ्या भाव राखेर चाहिँ होइन अनित्य होइन नित्य हो भनेर हिँडेका छौँ भने गलत शरण परिन्छ। होइन यो संसार नित्य छ, कति सुख पनि छ, कति आत्मा पनि छ भनेर यसरी चाहिँ हिँड्न थाल्यो भने मिथ्या दृष्टिमा पुगिन्छ। त्योमा पुग्नु, त्यमा लाग्नु र त्यसमा विश्वास गरेर हिँड्नु भनेको आफैले नै आफूलाई नै तल पुर्याउनु सरह हो, खाल्टोमा झार्नु सरह हो। कसैले लगेर तपाईँ हामीहरूलाई चार पायामा लगेर घोस्ने होइन, कसैले लगेर तपाईँ हामीहरूलाई सुगति लोकमा पुर्याउनेवाला पनि उचालेर कहिले पनि लग्ने होइन। तपाईँ हामीहरूले कर्म जस्तो प्रकारले गरिराखेका छौँ त्यही कर्म अनुसारले हामी जुन जुन ठाउँमा पुग्नुपर्ने हो पुग्छौँ। त्यो कर्म सिद्धान्तलाई अहिलेको 21औं शताब्दीमा आइपुग्दाखेरि सम्पूर्ण धर्महरूले यसलाई चाहिँ स्वीकार्य गरिरहेका छन् है। भगवान बुद्धको पालामा त थिए, अनेक प्रकारका थिए, कर्मलाई विश्वास नगर्ने पनि थिए है। ब्राह्मणवादी जैनवादीहरू थिए, कसैले कर्म आत्मालाई मात्रै विश्वास गर्ने, कसैले यही जन्मकोलाई मात्रै विश्वास गर्ने, अर्कोलाई नगर्ने, यस्तो पनि थिए। तर अहिले त अनेकौं धर्म भइसक्यो, तर पनि धेरै जसो धर्मले चाहिँ भगवान बुद्धले भन्नुभएको कुरा चाहिँ सही हो। कर्म भन्ने त्यो चाहिँ सम्पूर्ण धर्मले भन्छ कि भन्दैन? जानुस् खोज्नु सबैले भन्नु थालिसक्यो। कर्म राम्रो गर, कर्म राम्रो गर। अनि कर्म राम्रो गर भनेपछि भगवानको किन आश गरिरहेको छ? किन भगवानलाई लाज देखाउनु? भगवान छ, पुर्याइदिने, यस्तो छ भनेर। त्यही कर्ममै अडिग भएर रह। कर्म गर्नु, त्यसको फलको आश नगर्नु, पछि राम्रो गर्नु। र यो अनित्य दुःख र अनात्म यो संसारमा यो पृथ्वी मात्रै नभइकन हरेक पृथ्वीमा रहेका सम्पूर्ण भौतिक वस्तुहरूदेखि लिएर सम्पूर्ण आँखाले देख्ने चिजहरू सबै के छन्? अनित्य छन्। अब त्यतातिर नगइकन आफ्नै यो शरीरमै हेर्ने हो भने पनि, खोज्ने हो भने अनित्यलाई पाइन्छ कि पाइन्न? पाइन्छ। अनित्यलाई बुझ्नको लागि बाहिर जानुपर्छ भन्दा पर्दैन। अनित्य कहाँ छ भन्दा यही शरीरमै पाइन्छ, खोज्यो भने पाइन्छ। अनि दुःख पनि खोज्यो भने
पाइन्छ कि पाइन्न? यही शरीरभित्रै पाइन्छ। अनि अनात्मालाई खोज्यो भने पनि यही शरीर खण्डमै मिल्छ। भनेपछि अनित्य दुःख र अनात्मालाई यदि खोज्ने इच्छा छ, राम्रो प्रकारले देख्ने इच्छा छ भने कता निहाल्ने रहेछ? शरीरमा खोज्ने। बाहिरको कुरालाई हेरेर अनित्य भनेर नबुझिँदैन रे। बाहिरको कुरालाई हेरेर दुःख पनि बुझिँदैन है, अनि अनात्मालाई पनि जान्न सकिँदैन अरे। तर आफ्नै खण्डमा राम्रो प्रकारले हेर्न थाल्यो भने अनित्य दुःख र अनात्मालाई बुझ्न सक्छौँ। त्यही भएर भगवान बुद्धले धारे तिथि धम्मो, धारण गर्नु नै धर्म हो। त्यो धारण कहाँ भन्दाखेरि मनमा, चित्तमा धारण गर्नु। अब धारण गर्नु नै धर्म हो भनेर हामी सबैलाई त्यो अवगत नै छ, थाहा नै छ। र अब हामीले यसरी बुद्ध शासनमा प्रतिष्ठित भएर बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, त्रिरत्नमा हामी छौँ हैन। यसलाई हामीले श्रद्धा राखिरहेका छौँ। र अहिलेको समयमा बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, त्रिरत्न पनि छ कि छैन? छ। शरणमा पनि हामी छौँ। पुरै हुन नसके पनि धेरैभन्दा धेरै त हामी त्रिरत्नको शरणमा छौँ नि त। छौँ कि छैन? बुद्ध रत्न छ कि छैन? छ। कहाँ छ? बुद्ध भगवान कहाँ हुनुहुन्छ? मनमा। रत्नमा बुद्ध रत्न हामीले र मनमा छ र चित्तमा छ भन्ने हो भने हाम्रो यो चित्तमा राग, द्वेष, मोहहरू छ भनेपछि त्यही हुनुहुन्छ भगवान? हुनुहुन्न हैन। र कहाँ हुनुहुन्छ त भन्दाखेरि भगवान निर्वाणमय भइसक्नुभयो है, निर्वाणमय भइसक्नुभयो। र उहाँलाई हामीले श्रद्धा मात्रै राख्न सक्छौँ र एउटा पूजा वन्दना मात्रै उहाँको स्मृतिमा मात्रै गर्न सक्छौँ। अब भगवान बुद्ध परिनिर्वाण भइसक्नु भएपछि बुद्ध शासनमा चैत्यहरूको कुराहरू खुल्न आयो। भगवान बुद्ध हुन त थिएन, तर भगवान बुद्ध परिनिर्वाण भइसकेपछि उहाँका शिष्यहरूले चाहिँ कसरी चाहिँ भगवान बुद्धलाई हामीले चाहिँ हैन प्रत्यक्ष रूपमा पूजा गर्ने जस्तो हुन्छ त, केलाई पूजा गरे जस्तो हुन्छ त भन्दाखेरि 4 प्रकारका चैत्यहरूलाई हामीले पूजा गर्यो भने भगवान बुद्धलाई नै हामीले सम्झे जस्तो हुन्छ भनेर चाहिँ कतिवटा चैत्यको बारेमा कुरा भयो? 4। त्यही भएर संसारमा जति पनि चैत्यहरू छन् कतिवटा चैत्य नै हुन्? 4 वटामा आधारित छन्। एउटा ढाडु चैत्य, के चैत्य? एक। अर्को धम्म चैत्य, धम्मचेती। अनि 3 नम्बरमा परिभोग चैत्य, 4 नम्बरमा उद्देश्य चैत्य भनेर यसरी कति प्रकारको छ? 4 प्रकारको हो। यो 4 प्रकारको चेतीमा हामीले कस्तो प्रकारको चैत्यलाई खडा गरेर पूजा गरिरहेका छौँ त? मूर्ति पनि केमा पर्छ त हैन? मूर्ति राखेर, भगवान बुद्धको मूर्ति राखेर हामीले पूजा वन्दना गरिराखेका हुन्छौँ, तर भगवान बुद्धले मूर्तिको अस्वीकार गर्नुभएको हुन्। बुद्ध स्वयं हुँदा कसरी मलाई पूजा गर, मेरो अर्को बनाएर पूजा गर भन्छन् त? भन्नु त हुन्न नि। तर मूर्ति पूजा गर्दा पनि कसरी गर्ने त भन्ने कुरामा भर पर्छ। त्यही मूर्तिलाई हेरेर मात्रै, मूर्तिलाई पूजा गर्दाखेरि मूर्तिलाई माग्ने, मूर्तिले गर्ला भन्ने हो, यो मिथ्या दृष्टि चाहिँ हुनु भएन। हामीले त भगवान बुद्धको मूर्ति एउटा चाहिँ हैन श्रद्धा भाव राखेर चाहिँ स्मरण रूपमा चाहिँ एउटा गुणानुस्मरण गर्नका लागि मात्रै हामीले भगवान बुद्धको मूर्तिलाई एउटा प्रतिस्थापन गरिरहेका हौँ। अब धातु चैत्य, धातु चैत्य भनेको त बुझ्नुभयो होला। भगवान बुद्धको धातु र अरहन्तहरूको धातु राखेर बनाइएको चैत्यलाई धातु चैत्य। कहाँ छ? यहाँ पाल्पामा। कहाँ राखिया छ? आनन्द विहारमा छ। कसको छ? साँच्चै भगवान बुद्धले हो?
भनिन्छ के अरे अब होइन देखिया छैन भने चाहिँ ल ठिकै छ भन्नुभयो। राखिएकै हो भने चाहिँ ढाँटु चैते भयो है। भगवान् बुद्ध भन्दा नभइकन अरहन्त भन्तीहरूको ल्याए पनि हुन्छ, बुद्धकै चाहिन्छ भन्ने नि हुन्न है। सारीपुत्र महामोगल्यान भन्थे, अब भगवान् बुद्धको त अब पाइन्न। अरू श्रावक सङ्घ भन्तीहरूको त कता हो कता देखेछ, देख्नु पनि भएन है। डिङ्गनगरमा छ नि, जाँदाखेरि भन्नु न, त्यो धाटुहरू छन् त कोठामा राखिया छ। ऊ भन्तेको पनि छ, यो मोगोक्सेयाडो विमल भन्तेज्यूको पनि धाटु छ, धर्ममै छ त्यो चाहिँ हलमै। यसो त्यो चैतेको जस्तो क्लस जस्तो छ नि, त्यो खोलेर देखाउन भन्नु, त्यहाँ छ धाटु। अनि भगवान् बुद्ध, अनि त्यसै गरी सारीपुत्र, आनन्द, महाकाश्यप, अनुरुद्र आदि इत्यादि, राहुल सबै भन्तीहरूको चाहिँ एउटा उसमा छ कि यतिमै बटल, सानो बटलमा छ, त्यो पनि हेर्न सक्नुहुन्छ है जानुभयो भने। र त्यसरी अरहन्तहरूको धातु राखेर बनाइएको, भगवान् बुद्धका धातु अस्थि धातुहरू राखेर बनाइएको चैत्यलाई ढाटु चैत्य भनेर त्यो प्रमुख त्यो हो। र दोस्रो नम्बरमा धम्म चैत्य। धम्म चैत्य भनेको चाहिँ भगवान् बुद्ध होइन, धर्मलाई उद्देश्य राखेर भनेको चाहिँ भगवान् बुद्धका त्रिपिटकलाई चाहिँ होइन उद्देश्य राखेर चाहिँ बनाइएको चैत्य भन्न खोजेको। त्रिपिटक राखेर भगवान् बुद्धको धातु छैन भनेपछि अब के राख्ने त, भगवान् बुद्धको ज्ञानलाई राखौँ भनेर त्रिपिटक बुकहरूलाई होइन शास्त्रहरूलाई चाहिँ एक सङ्कलन गरेर एउटामा राखेर अनि त्यहाँबाट उद्देश्य राखेर खडा गरिएको चैत्यलाई के भनियो, धर्म चैत्य भनिएको छ। अनि त्यसै गरी 3 नम्बरमा परिभोग चैत्य। परिभोग चैत्य भनेको परिभोग उपभोग आफूले गरिराखेको भन्न खोजेको। भगवान् बुद्धको निमित्त हामीले जुन उद्देश्य राखेर चाहिँ जुन परिभोग गरिराखेका छौँ, जुन कलश भयो, ग्लास भयो होइन, यी सबै के हो त, परिभोग चैत्य भन्नुपर्छ। अब यो ग्लासमा अरूले पानी खान्छ खान्न नि, भगवान् बुद्धलाई हामीले चढाइराखेका हुन्छौँ। त्यसै गरी यो कलशहरू पनि भगवान् बुद्धलाई नै हामीले किन उद्देश्य राखेर चढाइराखेका हुन्छौँ, यो परिभोग गर्नको लागि होइन। अब भन्यो भने भगवान् बुद्धको हुन त भगवान् बुद्धले परिभोग गर्नुभएको सामानहरूलाई नै भन्न खोजिएको हुन्छ। भगवान् बुद्धले प्रयोग गर्नुभएको पात्र, चिवर होइन, सङ्गाटी आदि प्रकारका भगवान् बुद्धका लौरो होइन, कुनै कुनै देशहरूमा छ नि त होइन राखिएको छ। हो त्यो भगवान् बुद्धका सरसामानहरू भगवान् बुद्धले उपभोग गर्नुभएको, परिभोग गर्नुभएको चाहिँ हो त्यो वस्तुहरू राखेर बनाइएको चाहिँ त्यसलाई परिभोग चैती भनेर चाहिँ त्यसरी बनिएको है। अब अहिलेको समयमा कहाँ भगवान् बुद्धको चिवर पाइन्छ, लगाउनु भएको भगवान् बुद्धको लौरो पाइयो पाइन नि, तर पनि भगवान् बुद्धको भगवान् बुद्ध भने भगवान् बुद्धलाई जस्तै गरी हामीले मूर्ति प्रतिस्थापन गरेर चाहिँ खडा गरिएको हो कि नै यो भगवान् बुद्धलाई पानी चढाउन, बत्ती बाल्न, त्यस्तो थालहरू आदि। अनि त्यसै गरी अन्तमा उद्देश्य चैत्य भनेको चाहिँ हो यस्तो, उद्देश्य चैत्य भनेको मूर्ति केही पनि राखेको छैन, यहाँ धातु छ छैन, धम्म चाहिँ यहाँ त्रिपिटकभित्र छ, यहाँ छैन त्यहाँ पनि। अनि भगवान् बुद्धको परिभोग गरेर छ त छैन त्यहाँ पनि, तर उद्देश्य चाहिँ हामीले लिन सक्यौँ। अब भिक्षुपन्थी आएर परिधान पाठहरू गरेर यहाँ पूजा वन्दनाहरू भइरहेको छ, बुद्ध पूजाहरू गुणानुस्मरणहरू भइरहेको छ, केलाई उद्देश्य राखेको त, बुद्ध रत्नलाई उद्देश्य है। अनि त्यसै गरी परिभोगमा अर्को के पनि पर्छ त, पलङ्क पनि पर्छ। पलङ्क कहाँ छ त्यो, बोधि पलङ्क कहाँ छ, बुद्ध गएमै छ नि। भगवान् बुद्ध जहाँ बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो त्यो कहाँ छ, बोधि बिहारमा छ, बुद्ध गयामा छ। जहाँ भगवान् बुद्ध परिनिर्वाण हुनुभयो, लेट्नु भएको खाट छ त्यो के हो, त्यो पनि कहाँ छ, कुशीनगरमा छ। त्यसरी त्यो परिभोग भगवान् बुद्धले जुन चिज प्रयोग गर्नुभएको चिज छ त्यसलाई परिभोग चाहिँ त्यो ल्याएर खडा गर्यो। तपाईँहरूको जिजु बाजेहरूले पनि प्रयोग गर्नुभएको कुनै सामानहरू छ भने ल्याएर खडा गरेर परिभोग गर्नुहुन्छ कि नै, त्यसलाई परिभोग चाहिँ त्यस्तै। अब उद्देश्य चैत्य पनि बुझ्नुभयो कि भएन, भयो नि, भगवान् बुद्धलाई उद्देश्य राखेर, नत्र केही पनि छैन, यसमा मात्रै के हो, यति हो।
यहाँ कुनै उस आत्मा पनि आउँदैन, यहाँ कुनै बोल्दा पनि बोल्दैन नि, केही पनि हुँदैन। उद्देश्य मात्र राखेर भगवान बुद्ध यस्तै हुनुहुन्थ्यो होला भनेर हाम्रो चित्त प्रसन्न हुनको लागि भगवान बुद्ध 32 लक्षले युक्त हुनुहुन्थ्यो भनेर हामीले चाहिँ त्यो गुण राखेर चाहिँ हामीले गुण भगवान बुद्धका 9 गुण र भगवान बुद्धको यहाँ मूर्ति अगाडि आएर पूजा वन्दना गर्नु र बाटोमा गएर गर्नु के फरक छ कि छैन? छ नि त। बाटोमा बसेर बुद्ध पूजा गर भनेर कसको हुन्छ? त्यहाँ मनाउँछ, आउँदैन। अनि यहाँ चाहिँ आनन्दपरि घरसेर भएर स्वयं भगवान बुद्ध नै अगाडि पर्नुभयो कि जस्तो नि हुन्छ है। त्यसलाई उद्देश्य चाहिँ त्यो भएको हुनाले अझै ढाँटु चैट्यो भने झनै अझै उस हुन्छ। ओहो भगवान बुद्धको धातु छ अगाडि हुँदा। त्यसै गरी धम्मचैटी त्रिपिटक हुँदा अनि त्यसै गरी भगवान बुद्धले प्रयोग गर्नुभएका सरसामानहरू त्रिपिटक उद्देश्य राख्नु पर्यो त्यसलाई। त्रिपिटक त बुक त हुन्छ पुरै त अब 84,000 धर्मस्कन्धलाई नै सङ्कलन गरेर चाहिँ त्यसलाई मान्छेले चाहिँ नपल्टाउने ठ्याक्कै खडा गरेर सिल जस्तो टाइपमा बाकसमा राखेर ठ्याक्क चैत्यमाथि ठ्याक्कभित्र राखेर त्यो धम्मचैटी, त्यसलाई धम्मचैटी भन्यो है। अनि परिभोग चैत्यमा भगवान बुद्धले धम्मपलङ्क जुन भगवान बुद्ध जहाँ बुद्धत्व ज्ञान प्राप्त गरेर गर्नुभयो, जस्तै राजाले राज गर्ने गद्दीलाई सिंहासन भनिन्छ। के भनिन्छ? सिंहासन। जस्तै भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गरेर धर्मदेशना गर्नुभएको जुन ठाउँ बस्नुभएकै ठाउँहरूलाई के भनिन्छ? तब धम्मपलङ्क भन्छ है। अब राजाले आफ्नो गद्दीमा बसेर सिंहासनमा बसेर सिंहको जस्तो आसनमा बसेर राजाले जुन जस्तै सिंहले पनि आफ्नो जङ्गलमा उसले जुन ठाउँमा बसेर ऊ चाहिँ कराउँछ, गर्जिन्छ, कोसँग डराएर गर्जेको हो त होइन नि त। उसले गर्जिएको सुनेर सबै जनावरहरू त्रसित हुन्छ, कोहीसँग डराउँदैन। उसको तागत त्यति हुन्छ सिंहको। त्यसरी नै राजाको पनि त्यतिसम्मकै तागत हिम्मत हुन्छ। राजगद्दीमा बसेर सिंहको जस्तो हैन गर्जिएर आफ्नो हुकुम सुनाउने ठाउँ भएको हुनाले त्यसलाई सिंह आसन भनिएको, सिंह आसन। त्यस्तै गरी भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको बोधि पलङ्क, अपराजित पलङ्क कुन सूत्रमा? पुबान सूत्रमा छ है अपराजित पलङ्क। अपराजित पलङ्कमा भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको त्यो अपराजित पलङ्कलाई किन अपराजित भनेको छ? कसैले पनि पराजित गर्न नसकेको, जित्न नसकेको भगवान बुद्धले नै त्यो ठाउँलाई लिनुभएको। अरू कसै आएर त्यो ठाउँलाई के गर्न नसकेको? हडप्न नसकेको, जित्न नसकेको। कसले? मारले। मारदेवता, मार देवता, देवता नै हो। मार भन्ने बित्तिकै राक्षस भन्नु होला, देवता नै हो है। परनिमित्त वशवती देवता, मार देवता आएर भगवान बुद्धलाई जब बुद्धत्व ज्ञान प्राप्त गर्नुभन्दा अगाडि भगवान बुद्धले म यो आसनमाबाट यो हैन यो आसनबाट म कहिले पनि उड्दैन, अब बुद्धत्व ज्ञान प्राप्त नभएसम्म म चाहिँ उड्दै उड्दैन भनेर चाहिँ हैन अधिष्ठान गरेर ध्यान भावना आचरण गर्नु हुँदाखेरि धेरै देवताहरू पनि मजाले आएर हैन एकदम खुसियाली मनाए। ओहो भगवान बुद्धत्व ज्ञान प्राप्त गर्नुहुन्छ भनेर हर्षित भए समर्थकहरूले। जब भगवान बुद्ध जब बुद्धत्व ज्ञान प्राप्त गर्नु हुँदै गर्ने क्रममा चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो, प्रथम रात, दोस्रो रात, तेस्रो रातको अन्तिम प्रहरमा अनि मार देवता आएर चाहिँ भगवान बुद्धलाई डिस्टर्ब गर्न आउँदाखेरि चाहिँ अब मार त भनेको त अब देवताहरूभन्दा पनि अलिक तागतिलो हुन्छ, बढी पावरफुल हुन्छ। त्यही भएर त्यो देखेर चाहिँ उता समर्थक देवताहरू पनि भागे डरले हैन। अनि भगवान बुद्ध एक्लै, कोही छैन साथी, भगवान बुद्धको पछाडिबाट बोल्ने कोही पनि छैन। मारले त्यतिखेर मेरो आसन हो, तिमी छोडेर जाऊ भन्दाखेरि भगवान बुद्धले यसो हेर्दाखेरि पहिलाका भगवान बुद्धले पनि यही पृथ्वी यहीलाई नै उद्देश्य राखेर यही नै गर्नुभएको बुद्धत्व ज्ञान प्राप्त। र भगवान बुद्धले जति पनि पारमिताहरू पुरा गर्नुभयो त्यो कसलाई थाहा छ त? पृथ्वीलाई थाहा छ नि त हैन। पृथ्वीमै भएको हो कुरा हो नि त। जति पनि बुद्धत्व ज्ञान प्राप्त गर्नुभन्दा अगाडि वेशन्तर जातकसम्ममा वेशन्तर बोधिसत्व हुँदाखेरि हात्ती दान दिनुभयो, सेतो हात्ती, छोराछोरी दान दिनुभयो, आफ्नै प्राण पनि दान दिनु लाग्नुभयो, धन सम्पत्ति दान। त्यत्रो गरेको चाहिँ कसलाई थाहा छ त भन्दा पृथ्वी साथीलाई थाहा छ भनेर भगवान बुद्धले चाहिँ त्यो मार देवता कुन माथि चढेर आएको थियो? हात्तीमाथि। कुन हात्ती? कति ठुलो हात्ती थियो होला त्यो? गिरी मेखला हात्ती। के हात्ती?
गिरी मेखला हात्ती हो। गिरी मेखला हात्तीमा चढेर आएको जुन मार थर्काउँदै गर्दा भगवान बुद्धले जुन भूमि स्पर्श मुद्रा कुन कहाँ छ त्यो लगभग यही नै हो खास। अनि यहाँलाई गुल्बा मात्र राखिदिएको, त्यो गुल्बा त होइन छैन होइन, तर त्यो भूमि स्पर्श भगवान बुद्ध यसरी आधा ध्यान आधा भूमि स्पर्श हो किताबमा होइन, यही हो। तलपट्टि छुइराख्नु भएको त्यो भूमि स्पर्श, भूमिलाई छुनु भएको। छुँदाखेरि छुने बित्तिकै यो पृथ्वीलाई चाहिँ थाहा भएको हुनाले पृथ्वी चाहिँ के भयो कम्पित भएर आउँदाखेरि त्यो गिरी मेखला हात्तीमा चढेको जुन मार पनि के भयो त्यहाँबाट झर्नु परेको थियो भन्न खोजेको। हात्ती अनब्यालेन्स हुँदाखेरि मार पनि तल खस्नु पर्दाखेरि भागाभाग भयो, दौड भयो। अनि त्यतिखेर भगवान बुद्धले त्यो विजय गर्नुभयो, अरूहरूलाई जित्नुभयो भएको हुनाले चाहिँ त्यो अपराजित पलङ्क, त्यो पलङमा त्यही ठाउँमा बसेर जित्नुभयो, कसै अरूले आएर जित्न सकेन भगवान। त्यही भएर अपराजित पलङ्क हो। त्यसलाई पनि आज हामीहरूले बुद्ध गयामा जाने हो भने त्यसलाई त्यो ठाउँलाई हामीले के गर्न पाउँछौँ, दर्शन गर्न पाउँछौँ अपराजित पलङ्कलाई होइन। त्यसरी भगवान बुद्धको धातुहरूलाई जम्मा गरेर पूजा गर्नु, वन्दना गर्नु, धातु चैत्य धर्मलाई राखेर गर्नु, धम्म चेटी परिभोग भगवान बुद्धको परिभोग वस्तुहरूलाई राखेर परिभोग चेटी भगवान बुद्धको मात्रै उद्देश्य राखेर। अहिले धेरै जस्तो उद्देश्य राखेर गरेको चैत्य छ कि छैन? जहाँ धेरै ठाउँमा तपाईँहरूले जहाँ जुन ठाउँमा तपाईँले मूर्ति पुऱ्याउनु भयो त्यो सबै के हो उद्देश्य चेती हो। चाहे तपाईँले उता बौगा गुम्बामा पुऱ्याउनु भयो, चाहे उता कौले डाँडा केही डाँडा हो, अनि कता कता पुऱ्याउनु भएको छ नि त, सबै के हो परिभोग हो। ल गर है तिमीले उद्देश्य राखेको हो, हामीले गर पूजा गर भन्ने राखेको हो, त्यसलाई उद्देश्य हो। त्यही कारणले समय परिस्थिति अनुसार भगवान बुद्धको परिनिर्वाण भइसक्यो। परिनिर्वाण भएर त्यसरी नै अझै सङ्गायनको कुराहरू आउँछ। सङ्गायनमा पनि धेरै कुराहरू भयो। भगवान बुद्ध परिनिर्वाण भइसकेपछि अहिलेसम्ममा सङ्गायना भनेको सङ्घहरूको मिटिङ, त्यसरी बुझौँ न, सङ्घहरूको सत्सभा, एउटा चाहिँ संविधान होइन, कसरी गर्ने कसरी व्यवस्था गर्ने पनि अहिलेसम्ममा 6वटा सङ्गायना भइसक्यो। कतिवटा? 6वटा सङ्गायना किन भएको? फरक विषयमा भएको छ, एउटै किसिमको होइन। अब त्यो परिस्थितिलाई हेरेर सङ्गायना गरिएको। अब भने कहाँ भयो त सङ्गायना? इन्डियामा कतिचोटि? पिपल गुफामा पहिलोचोटि हो त। अब भन्न खोजेको इन्डियामा कतिचोटि भयो? 3 चोटि भइसक्यो सङ्गायना। कतिचोटि? 3 चोटि। इन्डियामा एउटा अजातशत्रुको पालामा, एउटा अशोक राजाको पालामा, एउटा कालाशोकको पालामा। पहिला अजातशत्रु, त्यसपछि कालाशोक, त्यसपछि अशोक 3मा भयो। त्यसपछि 3 चोटि उसमा भयो इन्डियामा। त्यसपछि गन कता भयो? श्रीलङ्का अशोकाराम बिहार भन्ने सायद होइन हो, त्यो बिहारमा भयो। अहिले पनि छ भन्छ भग्नावशेषमा। अनि त्यो बिहार भयो। त्यसपछि बर्मामा 2 चोटि, एउटा माण्डलेमा, अर्को रङ्गुनमा। रङ्गुनमा त धेरै पनि भएन, ज्ञानपट्टि भन्दै पनि जानुभएको थियो होइन। त्यो 6औं सङ्गायना हो। त्यही भएर यो 6औं सङ्गायना त्यसरीसम्म अहिलेसम्म भएको छ। 7औं सङ्गायना चाहिँ भएको छैन। किन भन्दा 6औं सङ्गायना त बल्ल कति समय लाएर वर्ष लाएर पुरा गरेको हो। त्यही कारणले गर्दाखेरि मैले सङ्गायनाको बारेमा पनि अलिकति भन्नु थिएँ, समय र उसले गर्दाखेरि चाहिँ दिन सकेन। पछि भन्दै जाउँला, देशनाहरू सुन्दै जानुहोला, म यो मौकाहरू नगुमाउनु होला भन्दै सबैको यो मङ्गल मैत्रीको कामना गर्दै, सबैको भलो, सबैको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु कामना गरिकन मेरो देशलाई अन्त्य गरिन्छु। भवतु सब मङ्गल। अब पुण्यानुमोदन समय भएको हुनाले सबै एकजुट भई मिलेर